राष्ट्रियता राष्ट्रीय स्वाधीनता र अखण्डता का पक्ष में आवाज उठाउँदै आइरहेको आन्दोलनरत पार्टी पक्ष में आवाज बुलंद गर्दै आइरहेको पार्टी राष्ट्रीय जनमोर्चा चाहे तो देश में कथित जनयुद्ध को नाम में हुने हत्या हिंसा प्रतिगमन का विरुद्ध का चाहिँ लडाईहरु का समय में होस् चाहे सुस्ता मिचिदा होस् चाहे वर्तमान में भइरहेको प्रतिगमन को खतरा होस् सबै देश विरोधी गतिविधि का विरुद्ध में संघर्ष गर्दै आइरहेको पार्टी राष्ट्रीय जनमोर्चा सबैले माया गर्दै आइरहेको पार्टी राष्ट्रीय जनमोर्चा आज पुनः देशमाथि संकट आइलागेको छ। एकातिर देश प्रतिगमन को खतरा तीर धकेलिँदैछ भने अर्कोतिर भारतीय साम्राज्यवादलाई देश को सार्वभौम अखण्डतामाथि गिद्ध दृष्टि लगाइरहेको छ र उसले नेपालको भूमिलाई आफ्नो नक्सामा देखाइरहेको छ। लिपुले लिम्पिया धुरा काला पानीलाई आफ्नो भारतीय नक्सामा भारतीय भूराजनीतिक नक्सामा राखेर नेपालको राष्ट्रियतामाथि उसले आँखा गाडेको छ। तर नेपालीहरु सजग छन्। पानी कुनै पनि साम्राज्यवादीका विषालु नङ्ग्राहरूलाई नेपालभित्र गाडी नदिने छैनन् र त्यही सिलसिलामा राष्ट्रिय जनमोर्चाले आज समग्र देश मात्र होइन विश्वको ध्यान काला पानीतिर तान्नका लागि एक हप्ते काला पानी अभियान सञ्चालन गर्दैछ। राष्ट्रिय जनमोर्चा निकट मात्र होइन राष्ट्रियताका सवालमा संवेदनशील मान्छेहरू यो अभियानमा संलग्न भइरहेका छन्। दुर्गामा बैतडीमा डोटीमा दार्चुलामा साथीहरू यो र्यालीको पर्खाइमा छन्। त्यहाँका जनताहरू यो र्यालीको पर्खाइमा छन् र आजका अबका केही क्षण पश्चात राष्ट्रिय जनमोर्चाले काला पानी अभियान सञ्चालन गर्दैछ र आज त्यसको उद्घाटन राष्ट्रिय जनमोर्चा सुदूरपश्चिमका इन्चार्ज एवं केन्द्रीय सदस्य युवा नेता कामरेड मनोज भट्टले गर्दै हुनुहुन्छ भने यस कार्यक्रमको समापन 2076 साल मक्सिर 17 गते महेन्द्रनगरको मदन चोकमा हुनेछ र जुन कार्यक्रमलाई राष्ट्रिय जनमोर्चाका अध्यक्ष कामरेड चित्रबहादुर केसीले सम्बोधन गर्नुहुनेछ र यो अभियान जिल्लाका सुदूरपश्चिमका विभिन्न जिल्लाहरूका विभिन्न भागहरूमा विभिन्न स्थानहरूमा कोर सभा गर्दै जनतालाई सचेत पार्दै भूमि बचाऊ अभियानमा लामबाट अनुरोध गर्दै यो अभियान अगाडि बढ्नेछ र अबका केही क्षण पश्चात ढङ्ग सुदूरपश्चिमको वर्तमान राजधानी धनगढीबाट यस कार्यक्रमको उद्घाटन हुनेछ र यसले कैलाली बेलद्रोहा बैतडी दार्चुला टोटी हुँदै कञ्चनपुरमा समापन गर्नेछ र यो अभियान मात्र राष्ट्रिय जनमोर्चाको निजी राजनीतिक फाइदाका लागि हामीले गरिरहेका छैनौँ। हामीले अहिले सरकारले जुन एउटा अडान लिएको छ त्यसलाई समेत मद्दत पुगोस् र सरकारले बोलेको कुराबाट पुनः फिर्ता नहोस् भन्नका लागि पनि यो अभियान जरुरी थियो। यो दबावमूलक अभियान पनि हो, यो चेतनामूलक अभियान पनि हो, यो भारतीय शासकहरूलाई यो चुनौती पनि हो, भारतीय शासकहरूलाई यो चेतावनी पनि हो र हात पुग्ने कुनै पनि प्रकारका गतिविधिहरू छिमेकीहरूबाट हुन्छन् भने सचेत नेपालीहरू चुप लागेर बस्दैनन् भन्ने त्यसको एउटा ज्वलन्त उदाहरण पनि राष्ट्रिय जनमोर्चाले आज अभियान पनि हो। एउटा सचेत आज यो घटनाले सत्तासीन र प्रतिपक्षीहरू समेत एउटा कित्तामा उभिएका छन्। राष्ट्रियता राष्ट्रिय अखण्डता हाम्रो जमिनलाई हाम्रो जमिनको एक इन्चलाई पनि कुनै पनि हालतमा हामीले भारतलाई लिन दिँदैनौँ। भारत मात्र होइन कुनै पनि छिमेकी राष्ट्रलाई चिन्न दिँदैनौँ भन्ने एउटा अभिव्यक्ति सहित राष्ट्रिय एकता कायम भएको छ। त्यो राष्ट्रिय एकतालाई बरकरार राख्नका लागि त्यो राष्ट्रिय एकतालाई यथावत राख्नका लागि त्यो कायम भएको राष्ट्रिय एकतालाई बल पुर्याउनका लागि राष्ट्रिय जनमोर्चाले यो काला पानी अभियान सुरु गरिरहेको छ र यसमा मलाई लाग्छ सम्पूर्ण देशवासीको समर्थन रहनेछ र यसलाई आर्थिक नैतिक भौतिक रूपमा सबै सबै क्षेत्रबाट सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने हामीले आशा लिएका छौँ। सत्ता धारी पार्टीहरू सत्तारूढ राजनीतिक दलहरू प्रतिपक्षी राजनीतिक दलहरू कर्मचारी सुरक्षाकर्मी सबै सबैबाट पत्रकार सबै सबैबाट यसको चाहिँ महत्त्वपूर्ण मूल्याङ्कन हुनेछ र
राष्ट्रिय जनमोर्चाले यसको राष्ट्रियता बचाओ अभियानमा खेलेको भूमिकाको उच्च कदर हुँदै यस अभियानलाई हरेक तरफबाट समर्थन प्राप्त हुनेछ भन्ने पनि हामीले आशा पनि जनतालाई सुरक्षित पार्ने उद्देश्यले आफ्ना अभियानहरू सञ्चालन गर्यो। जति बेला भारत र चीनले नेपाललाई जानकारी नै नदिइकन त्रिदेशीय सीमा क्षेत्र रिपिलेटका विषय त्रिदेशीय सम्झौता गरे त्यसका विरुद्धमा राष्ट्रिय जनमोर्चाले सबभन्दा पहिले आवाज उठायो र राजनीतिक क्षेत्रमा नक्सामा उसले यसका विरुद्ध हामी बोलेनौँ भने कसले बोलिदिने। अस्ति एउटा सहसचिव स्तरको कर्मचारी भन्दै थिए जनगणना गर्ने मान्छे त भेटिए, जसको जनगणना गरिएको थियो तिनी मान्छे भेटिए कि भेटिएनन्। आज कतिपय यस्ता दलाली प्रवृत्ति भएका कर्मचारी पनि छन्, तिनी नगण्य छन्, औलामा गनिने खालका छन्। दार्चुलाको भूगोलका बारेमा ज्ञान नभएका मान्छेहरूले त्यो पनि गर्ने गर्छन्। तिनलाई राष्ट्रिय नेपाली भन्न हामीलाई लाज लाग्छ, तर आज कतिपय कर्मचारीले खुला रूपमा यी अभियानलाई समर्थन गरिएका छन्, यी अभियानहरूलाई समर्थन गर्दै आवाजहरू अगाडि बढाइरहेका छन्। आज देशको बुद्धिजीवी सत्ता एकमत भएको छ, आज उसले पनि राष्ट्रिय अभियान सञ्चालन गर्दैछ। देशका विभिन्न भागहरूमा आज काला पनि दुखिरहेको छ, देशका कुना कन्दरामा लिपुलेट दुखिरहेको छ, र त्यो लिपुलेट बचाउनका लागि देशका कुना कन्दरामा नेपाली जनताले आवाज उठाइरहेको छ।